पुष्प लिएर हात जडौँ है। कथा श्रवण गर्नु अगाडि पुष्प ल्याउनु पर्छ, सबैले पुष्प बाँडौँ, अलि यहाँ ल्याएर चढाउनु होला है त। ल पुष्प ल्याउँ, ल्याउनु भयो ल, हवस् ल हात जोडौँ त। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ती देव्ये स्तवये वेदे साङ्ग पद क्रमो उपनिषदेर गायन्ति यम सामगा ध्यान अवस्थित तदगते न मनसा पश्यन्ति यम योगिनो यस्यन्तं न विदु सुर सुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितो जलवपु शुक्लम्बरा मल्लिका माला अलंकृत कुंडला प्रविलसन मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला करा बागदेवी बदनम बुजे बस तुमे त्रैलोक्य माता चिरम मुखम करोति वाचालम पंगुम लंगयति गिरम यत कृपा तमहम वंदे परमानंद माधवम। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ओम श्री स्वस्तानी देव्ये नमो नमः। अब हामी चतुर्दश अध्याय अर्थात् चौधौँ अध्यायमा आएका छौँ। हामीले के गर्यौँ त भन्दा शिवजी र हिमालय पर्वतकी छोरीसँग विवाह भयो, त्यो कथा हजुरलाई सुनायौँ। त्यस पछाडि अब हिमालय पर्व उसले पठाए, आफ्नो आएका परपाहुनालाई पठाए, देवर्षि नारद ऋषि आएर विवाह गराइदिनु भयो। त्यस पछाडिको कथा हजुरलाई प्रसङ्ग सुनाउँदैछौँ है त। यो हामी हिजो सुनेको हो नि त, योभन्दा अघिल्लो पाठमा हजुरलाई सुनायौँ हामीले। र अब हामी कति अध्याय भन्दा चतुर्दश अध्याय चौधौँ अध्यायमा आएका छौँ। यसमा के हुन्छ भन्दा पार्वतीले महादेवलाई स्वस्थानीको प्रसाद टक्र्याउनुहुन्छ, त्यो सम्बन्धीको कथा मैले हजुरलाई प्रस्तुत गर्दैछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँबाट गिरिजाले श्री स्वस्थानी परमेश्वरीको प्रसाद आठ रोटी आठ अक्षता आठ बेलपत्रहरू बेलका पुष्पहरू अनि ज्वरो आठ ज्वर जनै आठवटा पान आठवटा गुटका सुपारीहरू सगुन समेत ल्याएर हे स्वामी अब मेरो तपस्या पूर्ण भयो, केटाकेटीदेखि हजुरलाई भजिरहेकी मैले आज पाएँ भनेर श्री महादेवका हातमा चढाएर साष्टाङ्ग प्रणाम गरेर हे आदि पुरुष स्वस्थानी परमेश्वरी व्रतका प्रभावले मैले हजुरलाई स्वामी गराउन पाएँ। हे नाथ, संसारमा कोही दुःखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कोही पाखण्डी छन्, कोही दुराचारी छन्, कोही भ्रष्टाचारी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्, कसैको घरबार छैन। यो व्रत प्रकाश गरिदिएर सबैको उद्धार हुने भयो। यति पार्वतीले भनेको सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे उमावती, हे उमादेवी, तिमी धन्य छौ, दुखी दरिद्र उपर तिमीले यस्तो दया उठ्यौ भने म उपाय बताउँछु सुन भनेर बताउन लाग्नुभयो। हे प्रिय, अश्वत्थामा ऋषिलाई डाकेर पहिले रसातल पातालमा पठाऊ, उहाँ उनैले यो व्रत प्रकाश पारिदिनेछन् भनेर यो सुनि पार्वतीले हवस् भनेर ऋषिलाई डाक्न पठाइन् र अश्वत्थामा ऋषि आएर महादेवले पार्वतीलाई प्रणाम गरेर हे भगवानी शङ्कर, मलाई के कामले सम्झनु भयो भनेपछि हजुरले जे भन्नुहुन्छ म त्यही मान्न अत्यन्त आतुर छु, तयार छु भनिसके पछाडि पार्वतीले आज्ञा गर्नुहुन्छ, हे अश्वत्थामा, तिमी पातालमा गएर उहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जो खिन्न मानेका छन्, अत्यन्तै कष्टमा बसिरहेका छन्, जसका स्त्री छैनन्, जसको पुरुष छैन, जसको सन्तान छैन, तिनीहरूलाई स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार होस् भनेर विष्णुले आफूलाई बताएको व्रत विधि बताएर जाऊ भनेर बिदा दिन। यो सुनेर अश्वत्थामा ऋषि खुसी हुँदै महादेव र उमादेवीलाई साष्टाङ्ग प्रणाम गरेर पातालतर्फ जानुभयो। अनि पछि एक दिन महादेवले गिरिजा कत्तिकी चतुरी रहेछन् भनेर हेर्न पर्यो भनेर आफू कसैले नदेख्ने ठाउँमा गएर लुक्नुभयो। महादेवलाई गिरिजाले देखिनन्, यताउता खोजेर हिँड्न लागिन्, कहीँ पाउन सकिनन्, चित्त आकुल व्याकुल गरेर विलाप गर्न लागिन्। केही बेर पछि चित्त सम्हालेर कसो भयो, कता जानुभयो होला भनेर सबै ठाउँ खोज्दा लुकिरहेका महादेवलाई फेला पारेर बिन्ती गरिन्, हे ईश्वर, तपाईँले किन मलाई यसरी मलाई के गर्नुभयो त भन्दा दुःख दिनुभयो, मलाई तपाईँले छल गरेर लुक्नु जानुभएको, म राम्री भइनँ र किन म मन परिन र लुक्न जानुभयो कि अथवा मलाई छोडी कतै जान लाग्नुभएको हो भनेर पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनेर केही नबोलेर श्री महादेवले मन मनै भन्न लाग्नुभयो, हे पार्वती,
मलाई यसै छोड्ने भएनन्, यो रूप छोडी अर्को रूपले वन विहार गर्न वनमा डुल्नु जानु पर्यो भनेर त्यहाँबाट अन्तर ध्यान भएर श्लेषमान्तक वनमा एक्लै गएर किराँतीको वेशधारी वनमा शिकार गरेर हिँड्न लाग्नुभएको महादेवलाई फेरि पनि नदेख्दा गिरिजाले साह्रै दुःख मानिन्। अनि साह्रै दुःख मानेर गिरिजाले भनिन्, महादेवले मलाई यसै किन छल्नुभयो भनेर मनमा सन्देह गरेर ध्यान दृष्टिले विचार गरेर हेर्दा श्री महादेवले किराँतीको भेष लिएर श्लेषमान्तक वनमा गएर शिकार गरेर हिँडिरहेको थाहा पाइन् र पार्वतीले श्री महादेवलाई छल्नका निमित्त चटक्क परेकी राम्रै किराँतिनी बनेर तरह तरहका हाउभाउ कटाक्ष गर्दै श्लेषमान्तक वनमा गएर एउटा ठुलो रुखको छारी मुनि बसिरहिन्। श्री महादेव पनि वन वन फिर्दै फिर्दै त्यहाँ आइपुग्नु भयो। ल हेर्नुहोस् त, मेरो पतिले मलाई ठग्न लागेका, आज अर्कै बनेर बसेका पख तिमी बुढालाई पनि मैले जानेको छु भनेर चिटिक्क परेर त्यही तिनी छुट्टै बनेर उतातिर गएर बसिन्। त्यस्तै गरेर रूप एकदम किराँतिनी बनेर गएर बसिन्। हेर्नुहोस् त, त्यस कारणले किराँत राजा, किराँत धर्म पनि हाम्रो श्रेष्ठ धर्म छ। महादेव साक्षात किराँती भनिदिनु भयो। ल हेर्नुहोस् त, त्यस कारणले कुनै जात, कुनै धर्म, कुनै थर, कुनै ऊ छैन हाम्रो धर्ममा। महादेव आफै किराँती भनिदिनु भयो। अनि मान्छेले अहिले के भन्छ, हामी हिन्दू होइनौँ कि होइनौँ भन्छ, त्यो होइन नि त। ल हेर्नुहोस् त, महादेव किराँती बनेर डुल्दै जानुभयो अनि स्वयं पार्वती पनि के गर्नुभयो त भन्दा किराँतिनी बनेर परम सुन्दरी युवती बनेर जानुभयो। महादेवले पनि आफै के गर्नुभयो त भन्दा भगवान्ले समेत अनुसरण गर्नुहुन्छ। त्यस कारणले हाम्रो धर्मभित्र, हिन्दू धर्मभित्र जातीयता छैन। वेदले, शास्त्रले, ग्रन्थले भनेको छैन, अछुतो मानेको छैन। शुद्ध छौँ, ध्यानी छौँ, जप गर्छौ, तप गर्छौ, अनि तन्त्रयुक्त मन्त्रयुक्त छौ भने तिमी ब्राह्मण हौ भनेको छ क्या। त्यसरी बुझौँ न, हामीले बुझ्न सक्नुपर्छ। अन्यथा लगाउनु हुँदैन। हाम्रो हिन्दू धर्ममा जातीयता छँदै छैन, मान्नु पनि हुँदैन। किन हुँदैन भन्दा, जन्मना जायते शुद्रो कर्मेण दुई ज्योति भनेको छ। हामी जन्मदा सबै शुद्र हुन्छौँ, कसले बाहुन भनेको हुन्छ, कोही पनि हुँदैन। त्यस कारणले कर्मले र पढाइ र चिन्तनले हुने हो। चिन्तन थिङ्किङ जस्तो राख्यो त्यस्तै हुने हो। ल हेर्नुहोस् त, हामीले कलमै बनायो भने एउटा वनको सालको रुखमा, पिपलको रुखमा, कोपचेरामा गएर पिपल उम्रिएको हुन्छ नि, हुन्न र? त्यस कारणले त्यो जागेको हुन्छ, सङ्घर्ष गरेको हुन्छ। त्यस कारण त्यसमा त्यसै किसिमको सङ्घर्ष हुनु पर्यो। होइन भने चराले कति वृक्षहरूमा बिस्ट्याउँछ तर उम्रिँदैन, ठाउँ ठाउँमा उम्रिँदैन, कोही कोही ठाउँमा उम्रन्छ र त्यो पिपल कालान्तरमा के हुन्छ त भन्दा बिस्तारै बिस्तारै जरो भुइँमा टेक्छ र त्यो पिपलले त्यो रुखलाई जितेर सक्दिन्छ। त्यस कारणले कोही तपाईँले अछुतो भन्ने जात, अर्थात् कोही दलित भन्नुहोला, कोही के भन्नुहोला, सबै पूजित जात हुन्, सबै पूजित धर्म हुन्। किनकि उहाँहरूले पनि त्यसै किसिमले पढेर तन्त्रयुक्त मन्त्रयुक्त हुनुभयो, साधना गर्नुभयो, योग गर्नुभयो, तप गर्नुभयो भने के हुन्छ त भन्दा उहाँ पनि पण्डित हुनुहुन्छ। पण्डित भनेको के हो त भन्दा कुनै जात होइन, कुनै के होइन त भन्दा विशेष होइन, यो भने के हो त भन्दा कर्मको आधारमा परिणत गरिएको हो। जस्तै पढाउनेलाई शिक्षक भनिन्छ भने सिलाउनेलाई दर्जी भनिन्छ, अनि के सिकर्मी भनिन्छ, कसैलाई डकर्मी भनिन्छ, कसैलाई कृषक भनिन्छ। हो त्यसरी बुझौँ न, हामी त्यसरी बुझौँ है, यसमा जातीयता छैन। ल हेर्नु त, महादेव किराँती बनिदिनु भयो अनि पार्वती भएर किराँतिनी बनिदिनु भयो। स्वस्थानीले पनि त बताएको छ नि, प्रत्येक ग्रन्थमा यस्तै यस्तै छन्, यस्तै यस्तै दृष्टान्त छन्। बुझ्न सकेपछि हाम्रो धर्म, हाम्रो हिन्दू धर्म अति प्रेरक पनि रहेको छ। श्रद्धालु भक्तजन, त्यसै गरेर जानुभयो पार्वती पनि, किराँतिनी बनेर जानुभयो अनि उहाँलाई शिवजी गएर डुल्दै डुल्दै जाँदा चिटिक्क भेटाउनु भयो। ए, यति राम्री सुन्दरी तिमी को हो भन्दा म देवकन्या हुँ भनेर भन्छन् फेरि। अनि के भन्छन्, कि अप्सरा हो भनेर भन्नुहुन्छ। मैले हेर्दा त तिमी जस्ती स्त्री कहीँ पनि यो संसारमा देखेको छैन, अत्यन्तै दुर्लभ छ। फेरि एक्लै यो वनको बिचमा किन आइबसेकी छौ त नि, तिमीलाई डर लाग्दैन भन्नुभयो। अनि घोर वनमा वन्यजन्तु, बाघ भात, हात्तीहरूको डर हुन्छ नि, किन बसेकी यो सबै कुरा मलाई भन भनेपछि, कि किराँत रूपमा रहेको महादेवले आज्ञा भएको सुनेर किराँतिनी रूपमा भए कि पार्वतीले भन्छन्। अनि श्री महादेव यिनै हुन् भनेर चिनेर मन मनले दण्डवत प्रणाम गरिन्। श्री महादेवले कसरी आउनुभयो भनेर बायाँ हातमा धनुष लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा भिरेको, सर्पका गहना लगाएका यस्ता डरलाग्दा महादेवलाई देखेर पार्वती भन्न लागिन्, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो, किराँतिनी हुनाले बाघा हात्तीको डर पनि मलाई केही लाग्दैन, किनकि राज्य गर्नलाई शक्ति अलिकति प्रबल हुन्छ है, शक्ति प्रबल हुन्छ, अलिकति दयाभाव हुने र अलि डराउने ब्राह्मण जातिमा पनि बढी हुन्छ है। ल हेर्नुहोस् त, मलाई त्यति डर लाग्दैन भन्छ नि, ममा त्यति छैन,
अनि स्त्री पुरुष को अनेक कुरा हुँदा के भयो त भन्दा साँझ पर्यो अनि किरात रूप श्री महादेव आज्ञा गर्नुहुन्छ हे सुन्दरी तिमी पनि एक्लै छौ म पनि एक्लै छु ल हेर्नुस् त छोरा मान्छेहरु जात अर्की चिटीको घरमा श्रीमती छोडेर घुम्न गएको अर्की श्रीमती के भन्छन् भन्दा म पनि एक्लै छु तिमी पनि एक्लै छौ जानी हो त मसित जान्छौ त भन्नुहुन्छ ल महादेवले यतै बास बसौँ कतै भन्नुहुन्छ श्री महादेवले भनेको सुनेर पार्वती भन्छिन् हे किरात तिमी लोग्ने मानिस म स्वास्नी मान्छे एक्लै यस्तो ठाउँमा कसरी बस्ने अनि लोग्ने मानिसको विश्वास पनि त हुँदैन राम्रै राम्रै स्वास्नी समेत छोडेर अरे अरू केटीतिर लाग्छन् अरे भनेर भन्नुहुन्छ फेरि पार्वतीले आफै भन्नुहुन्छ उनले पनि चिन्न सकेका छैनन् ल हेर्नुहोस् त अनि यस्तो एकै ठाउँ बस्ने भन्ने कुरा नगर भन्नुहुन्छ यदि किरातिनी रूप पार्वतीको वचन सुनेर किराती रूप महादेवले हे सुन्दरी यस कुरामा तिमी केही सन्देह नगर भनेर भन्नुभएको थियो दुवै स्त्री पुरुष त्यसै रुखमुनि बास बसे त्यसरी बस्दा केही दिन बित्यो पार्वतीका मनमा यसै बसी कति निर्वाह होला भनेर हे भोलानाथ त यसै बसी दिन बिताउन पनि सक्दछन् भनेर केही जुक्ति गर्नु पर्यो भनेर मनमा विचार गरेर महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न लागिन् हे ईश्वर तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रहरू सबैले साह्रै दुःख पायौँ यसरी बस्नुभयो भने हाम्रो उद्धार को गर्ला हे करुणामय हे वृषध्वज कैलाश सुन्ने भएको धेरै समय भयो कैलाश सम्झेर हाम्रो उद्धार गर्न आइबक्सियोस् यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले यो कसले भन्यो म यहाँ आएको त कसैले देखेको छैन भनेर यताउति हेर्दा कहीँ कोहीलाई नदेखेर महादेवले भन्नुभयो देवताहरूले भने होला नि भनेर सम्झेर चुपचाप लाग्नुभयो फेरि किरातिनी रूपमा गिरिजालाई नदेखेर खोज्न लाग्नुभयो उमादेवी पनि केही थाहा नपाए जस्तो गरेर फलफुल टिप्दै टिप्दै यताउता हलमेल लिएकी थिइन् किरात रूप महादेव त्यहाँ पुगेर हे सुन्दरी तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ कहाँ गएकी थियौ भन्दा ऐँ उता महादेवले छल गर्नुभएको थियो यतातिर ल हेर्नु त पार्वती किरातिनी भनेर उता छल गर्नुभयो कहाँ गएकी थियौ भन्दा म यतातिर कन्दमूल खोज्न आएकी हुँ प्रभु भन्दा कहीँ गएकी छैन भनिन् त्यो बेला त्यस्तो अत्यन्तै राम्रो किरातिनी रूप उमादेवीलाई देख्दा श्री महादेव मोहित भएर मन थाम्न नसकेर ज्यादै नै ढेपिँदै आउनुभयो यो देखेर किरातिनी रूप उमादेवी भन्छन् हे किरात तिमी कस्ता रहेछौ के तिम्रो धर्म यही हो त मैले श्री महादेव बाहेक अरू स्वामी मनले पनि चिताउने छैन भनेर प्रतिज्ञा गरी यहाँ वनमा आई उनैको तपस्या गरेर बसेकी छु तिमी यसरी जबरजस्ती गर्न आँट्छौ भने तुरुन्त शराब दिए हत्या गरेर मार्नेछु भनेर भन्ने म आफै मर्नेछु भनेर भन्छन् यति किरातिनी रूप उमादेवीले भनेको सुनेर किरात रूप महादेवले भन्नुहुन्छ हे सुन्दरी तिमी त्यसो भन्छौ भने म उनै महादेव हुँ भनेर वन विहार गर्न मन लाग्दा यहाँ आएको हुँ नपत्याए हेर भनेर ज्योति रूप दर्शन दिनुभयो अनि किरातिनी रूप गिरिजाले पनि मनमा खुसी मानेर पाउमा दण्डवत गरेर विन्ती गर्न लागिन् हे ईश्वर उसो भए कन्यादान लिन मेरा बाबा महतारी कहाँ जहाँ हिँड्नुहोस् है भनेर यो सुनेर लौ हुन्छ भनेर उनै किराँती रूप उमाका पछि लागेर श्री महादेव जानुभयो जाँदा जाँदा दुवै हिमालय पर्वत घर पुगे तब श्री महादेवले थाहा पाए यी त उमापो रहेछन् मलाई छल गरी आफ्ना बाबा महतारी कहाँ ल्याइन् अब मैले कसो गर्ने भनेर त्यहीँदेखि अन्तर्ध्यान भएर किरातेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनमा उत्तर भागमा गएर रहनुभयो फेरि श्री महादेवले नदेख्दा पार्वतीले साह्रै विलाप गरेर ध्यान दृष्टिले विचार गर्दा किरातेश्वर शिवलिङ्ग भएर रहेको चाल पाएर बागमतीको किनारमा गई त्यहाँ नित्य स्नान गरेर किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूपदीप नैवेद्य चढाएर पूजा गरी तपस्या गर्ने गरिन् पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रह्यो काठमाडौँको गौरीघाट यसरी भएको है अनि गरेर किरातेश्वर शिवलिङ्गको दर्शन गर्छ त्यसको सबै दुःख नाश हुन्छ जसले त्यो किरातेश्वर भगवान्लाई मान्छ त्यसको दुःख नाश हुन्छ धन सम्पत्ति बढ्छ यस लोकमा सुख सम्पत्ति पार परलोकमा कैलाश बास पाउँछ हे अगस्त्य मुनि अनि पछि यसरी पार्वतीले नित्य तपस्या गरेको देखेर श्री महादेवले प्रसन्न भएर हँसिलो मुख गरेर आफ्नो स्वरूपले दर्शन दिनुभयो र जगन्माता पार्वतीले मनमा खुसी मानेर पाउमा दण्डवत गरेर प्रणाम गरेर अञ्जली बाँधेर विन्ती गर्न लागिन् हे ईश्वर हजुरले किन यसरी दुःख दिनुभयो म हजुरको मन परिन कि अन्यथा अरू केही मबाट अपराध भयो भनेर तर तरले गुनासो गर्नुभयो अत्यन्त दुःख मान्नुभयो अनि महादेवले के गर्नु भन्दा पार्वतीलाई अङ्गालो मारेर आफ्ना काखमा लिएर यहाँबाट अन्तर्ध्यान भएर हिमालय पर्वतको घर जानुभयो त्यसरी श्री महादेवलाई आएको देखेर हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरेर आसनमा बसालेर 84 व्यञ्जन तयार गरेर भोजन गराए
त्यहाँ दुई चार दिन बसेर महादेवले पार्वतीलाई भन्नुभयो, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भइरहेको छ, अब यहाँ कति बसिरहनु भनेर उहाँ जाउँ भनेर तिम्रा बाबा महतारीसित बिदा हौँ भन्दा पार्वतीले हवस् भनिन्। र अब दुवै स्त्री पुरुष हिमालय पर्वतसित बिदा हुन गए। महादेवजी ससुरालाई भन्नुहुन्छ, हे पिता, सतीदेवी स्वर्ग भएदेखि कैलाश शून्य छ, अब तपाईँलाई आज्ञा दिए उहाँ जाँदा हौँ भनेर यसरी आफूलाई पिता पिता भनेर न बोलेको सुन्दा हिमालयले बहुतै खुसी भएर श्री महादेवसित बिन्ती गर्नुभयो, हे त्रैलोकनाथ, यो सब देवताका पितामह तपाईँले धारण गर्नुभएको मानिसले भने झैँ मलाई मोहले छोपेर हे पिता भन्नुभयो, मेरो सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस्, सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागिरहोस्, हे शङ्कर मसँग प्रसन्न हुनुहोस्, हे शशिशेखर अहिले पूजा लिनुहोस् भनेर महादेव गिरिजालाई नाना रङ्ग बिरङ्गका वस्त्र अलङ्कार पहिराएर अनेक अनेक पुष्पहरूको माला बनाएर हे भवानी शङ्कर, जस्तै लक्ष्मी नारायणले समुद्रका घरमा गई बसेमा उनलाई आनन्द भएको थियो, त्यस्तै तपाईँ स्त्री पुरुष छोरी ज्वाइँ मेरा घरमा हुनुभएको देखेर मलाई आनन्द लाग्यो, हे जगदीश्वर, आफ्नो मायाले संसारमा व्याप्त भइरहेका जस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ, मेरो प्रणाम छ। फेरि समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र संसार भस्म हुन लाग्यो, त्यसबेला तपाईँले नै विष कण्ठमा राखेर नीलकण्ठ भगवान् हजुर हुनुभएको, तपाईँलाई कोटि कोटि नमस्कार छ। फेरि आफैले सृष्टि गरी आफै संहार गर्न यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँलाई सामग्री कस्ता थिए भने पृथ्वीको रथ, चार वेदको घोडा, चन्द्र सूर्य रथका पाङ्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेष नाग धनु, तादो विष्णु भगवान् बाँड जस्तो सामग्री तयार गरेर दैत्यलाई मार्ने तपाईँलाई कोटि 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 मेरो प्रणाम छ। हे देवादेव भगवान्, हे ब्रह्मा पनि तपाईँ हो, चर अचर पनि तपाईँ हो, नारायण पनि तपाईँ हो, सत्व रजतमा सबै तपाईँ हो, मृत्युका पनि मृत्यु, कालका पनि काल तपाईँ, गुणका पनि गुण हुनुहुन्छ प्रभु तपाईँ, देवताका पनि अनाथका पनि देवताका पनि देवता हो, अनाथको पनि नाथ हो हजुर। त्यसकारणले तपाईँ विश्वरूप हुनुहुन्छ, तपाईँ आति अत्यन्त नभएका पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दश दिक्पाल पनि तपाईँ, सबै प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ, तपाईँको महिमा गाउन चतुर्मुख ब्रह्माको पनि तागत छैन, हजार जिब्र भएका शेषनागको पनि सामर्थ्य छैन, मेरो कसरी होला प्रभु। यसरी हिमालय पर्वतले नाना स्तुति गरेर सुनेर श्री महादेवले खुसी भएर हँसिलो मुख गरेर, हे पर्वतराज, तपाईँको भक्ति देखेर म अति खुसी भएँ, सधैँ मेरो भक्तिमा चित्त लगाएर आखिरमा कैलाशको पदवी पाउनु होला, अब हामी जान्छौँ है भनेर हिमालय पर्वतसँग मेनकासित बिदा भएर साँढेमा चढी गिरिजालाई काखमा लिएर कैलाशमा गएर प्रमथगणले शहीद भएर आनन्दले रहनुभयो भन्ने समनको कथा यस अध्यायबाट प्रमाण गर्नुभयो। कसले त भन्दा सङ्गीतमान अगस्त्य मुनिलाई कुमारजीले आज्ञा गरिबक्स्यो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यायम व्रतकथायम पार्वती कैलाश प्रवेश नाम चतुर्दश अध्याय हरे नम पुष्प चढौँ। कथा सक्यो, अब अन्तिममा पुष्पाञ्जली गर्नुपर्छ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमन् दिनकर किरण निबोधित नवनलिनदल निवेक्षणः कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु सरदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषार हर धवला या शुभ्र वस्त्रावृता या वीणा बरदन्ध मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायैति समर्पे तत् नारायणायैति समर्पे तत् आवाहनं न जानामि न जानामि तव रचनं श्रवणं चैव न जानामि क्षम्यतां परमेश्वरः हरे नमः।